नमस्कार भाई बहनीहरु तथा मेरो प्यारा मित्रहरु, हजुरलाई यस युट्युब च्यानल केशव लर्निङ सेन्टरमा स्वागत छ। आज म हजुरहरूलाई इमेज ट्याग र अडियो ट्याग कसरी राख्ने भन्ने विषयमा चाहिँ सिकाउन गइरहेको छु। हजुरहरूले यस भिडियो अन्तिमसम्म हेरिदिनु होला र भिडियो हेरिसकेपछि लाइक, सेयर, कमेन्ट्स र सब्सक्राइब पनि गरिदिनु होला र नयाँ नयाँ एजुकेसनल भिडियोहरू हेर्नु पाए तलको बेल आइकन पनि प्रेस गरिदिनु होला। ल सुरु गरौँ। फर्स्टमा हजुर सर्च बार बक्समा जानुहोला। सर्च बार बक्समा गइसकेपछि हजुरहरूले यता सब टाइम टेक्स्ट 3 भनेर सर्च गर्नुहोला र सर्च गरिसकेपछि यसलाई खोलिदिनु होला। र खोलिसकेपछि हजुरहरूले यता फाइल भन्ने अप्सनमा जानुहोला र यता सेभ एजमा जानुहोला। र लास्ट टाइम हामीले फोनमा बनाएको एचटिएमएल ट्युटोरियल फोल्डरभित्र लेसन डट एचटिएमएल भनेर सेभ गर्नुहोला। सेभ गरिसकेपछि हजुरले एचटिएमएल ट्याग थिच्नुहोला। यसरी कोडहरू आउँछ एचटिएमएलको। यता हजुरले इमेज एन्ड अडियो ट्याग भनेर चाहिँ यता टाइप गर्नुहोला टाइटलमा। र इमेजको लागि चाहिँ हामीहरूले इमेज भन्ने ट्याग राख्नुपर्ने हुन्छ। र सबलाइन टेक्स्टमा चाहिँ हामीले इमेज र ट्याग थिच्यो भने डाइरेक्टली यसको चाहिँ ट्याग आउँछ, यसको लागि लेखिरहनु पर्दैन। र यता सोर्समा चाहिँ हजुरले फाइल नेम र एक्सटेन्सन दिनुपर्ने हुन्छ। जस्तै मेरो एचटिएमएल ट्युटोरियलभित्र यता दिपेश भन्ने एउटा चाहिँ फोटो छ र यसको फाइल नेम छ दिपेश र यसको एक्सटेन्सन नेम छ डट जिपिजी। हजुरले यही नै लेख्न पर्ने हुन्छ। र यता हजुरले दिपेश डट जेपिजी भनेर लेख्नु होला। लेखिसकेपछि हजुरले सेभ गरिदिनु होला। र सेभ गरिसकेपछि हजुरहरूले लेसन फोरलाई चाहिँ यसरी डबल क्लिक गर्नु होला। र यसरी चाहिँ हजुरहरूले इमेज चाहिँ देख्न सक्नुहुन्छ। तर यो इमेज चाहिँ अलिक ठुलो भएर आएको छ। अब यसलाई सानो बनाउनको लागि चाहिँ हामीले यता इमेजको ट्यागभित्र चाहिँ एट्रिब्युट्सहरू लेख्नुपर्ने हुन्छ। जस्तै विथ भन्ने सरी हाइट भन्ने एउटा एट्रिब्युट छ र यता चाहिँ हजुरहरूले भ्यालुमा चाहिँ 200 पिक्सल दिइदिनु होला। र विथ भन्ने अर्को एट्रिब्युट छ, यसमा चाहिँ हजुरहरूले 300 पिक्सल दिनु होला। अहिले सेभ गरिदिनु होला र यसलाई रिफ्रेस गरिदिनु होला। यसरी हजुरहरूले इमेजलाई चाहिँ सानो ठुलो बनाउन सकिन्छ। म अब त एउटा फोल्डर बनाउँछु र फोल्डरको नाम चाहिँ इमेजेस दिन्छु र यो फोटोलाई चाहिँ भित्र राखिदिन्छु। फेरि ब्राउजरलाई खोल्छु। अब चाहिँ हाम्रो इमेज देखाएको छैन किनभने मैले हाम्रो इमेजलाई चाहिँ फोल्डरभित्र राखेको छु। त्यही भएको कारणले गर्दा हामीले यता डट स्ल्यास इमेजेस भनेर चाहिँ लेख्नु पर्ने हुन्छ। यो इमेजेस भन्ने चाहिँ सब फोल्डरको चाहिँ नाम हो। फर्स्टमा यसलाई सेभ गर्नु होला र यसलाई रिफ्रेस गरिसकेपछि फेरि आउँछ। हजुरले यो कुरा चाहिँ बिर्सिनु भएन। त्यस्तै गरेर हामीसँग अर्को मेथड पनि छ। हामीले चाहिँ अनलाइनको इमेजहरू चाहिँ कसरी राख्ने भन्ने विषयमा म हजुरलाई सिकाउँछु। त्यसको लागि चाहिँ हजुरले एउटा कुनै इमेज सर्च गर्नुहुँदा यता र अहिलेको लागि चाहिँ म कम्प्युटर भन्ने इमेज चाहिँ लिन्छु र यसलाई चाहिँ यसरी चाहिँ राइट क्लिक गरेर ओपन इमेज न्यू ट्याग भनेर चाहिँ त्यो खोल्छु। र यसरी खोलिसकेपछि माथि युआरएललाई चाहिँ कपी गरिदिन्छु र यसरी फेरि अर्को इमेज भन्ने चाहिँ ट्याग लेख्छु। अथवा सोर्समा चाहिँ सेम नै म पेस्ट गरिदिन्छु। पेस्ट गरिसकेपछि फेरि अघिको हाम्रो ब्राउजरलाई खोल्छु र यसरी चाहिँ रिफ्रेस गरिदिन्छु। फर्स्टमा चाहिँ सेभ गर्नुपर्ने हुन्छ। सेभ गरिसकेपछि म फेरि रिफ्रेस गर्छु र रिफ्रेस गरेपछि यो ठुलोमा चाहिँ हामीले देख्न सकिन्छ। तर अब यसलाई फेरि सानो बनाउनुको लागि चाहिँ हामीले यता
एट्रिब्युट्स मा चाहिँ हाइट र विड्थ चाहिँ दिनु पर्ने हुन्छ। यसरी चाहिँ हामीले सानो पनि बनाउन सकिन्छ। अब यो इमेजलाई नेक्स्ट लाइनमा लिएर जानको लागि हामीले यता माथि चाहिँ पिआर भन्ने ट्याग चाहिँ दिनुपर्ने हुन्छ। यसरी सेभ गरिदिनु होला र सेभ गरेर यसरी रिक्वेस्ट गरिदिनु होला र यसरी हामीले अनलाइनको इमेज पनि एसटिएममा राख्न सकिन्छ। र अब अडियोको लागि चाहिँ हामीले यता अडियो भन्ने ट्याग चाहिँ लेख्नुपर्ने हुन्छ। र अडियो भन्ने ट्याग लेख्छ हामीले यता एट्रिब्युट्समा चाहिँ सोर्स भनेर चाहिँ लेख्नुपर्ने हुन्छ। र यता एचटिएमएल ट्युटोरियलको भित्र चाहिँ अडियोको चाहिँ हामीले फाइल नेम चाहिँ कपी र पेस्ट गर्नुपर्ने हुन्छ। र यता एक्सटेन्सन नेममा चाहिँ डट एमपी थ्री भनेर चाहिँ हामीले यता टाइप गर्नुपर्ने हुन्छ। र यता टाइपमा चाहिँ हामीले अडियो स्ल्यास एमपी थ्री भनेर चाहिँ यसरी चाहिँ लेख्नुपर्ने हुन्छ। र यसरी लेखिसकेपछि सेभ गरिदिनु होला। र सेभ गरिसकेपछि हजुरहरूले यता ब्राउजरमा गएर रिफ्रेस गरिदिनु होला। र यता केही पनि आएको छैन किनभने यता मैले कन्ट्रोल्स भनेर चाहिँ लेखेको छैन त्यो कारणले गर्दा। कन्ट्रोल्स भनेर लेखिसकेपछि हजुरले सेभ गरिदिनु होला र सेभ गरिसकेपछि फेरि यसलाई रिक्वेस्ट गरिदिनु होला र यसरी चाहिँ आउँछ। र यसलाई चाहिँ नेक्स्ट लाइनमा चाहिँ लिएर जानको लागि चाहिँ हामीले बिआर भन्छ ट्याग लेख्नुपर्ने हुन्छ र यो नेक्स्ट लाइनमा जान्छ। हामीले यता रिफ्रेस गरिदिनु होला सरी यता होइन र नेक्स्ट लाइनमा लिएर जानको लागि हामीले यता माथि चाहिँ बिआर भन्छ ट्याग लेख्नुपर्ने हुन्छ। यसलाई सेभ गरिदिनु होला र यसरी चाहिँ रिफ्रेस गरिदिनु होला। र हजुरहरूले यस अडियोलाई प्ले पनि गर्न सक्नुहुन्छ। र यसरी हजुरहरूले म्युट पनि गर्न सक्नुहुन्छ। आजको लागि यति नै। फेरि पनि म हजुरहरूलाई एचटिएमएलको चाहिँ नयाँ भिडियो लिएर आउनेछु। धन्यवाद।